रेडियो कक्षा सुन्दै सिक्दै रेडियो कान्तिपुरको वेबसाइट मोबाइल एप्लिकेशन र फेसबुक पेजबाट अहिले प्रत्यक्ष रूपमा रेडियो सुनिरहनु भएका भाइ बहिनीहरूलाई रेडियो कक्षा सुन्दै सिक्दैमा स्वागत छ। तपाईँहरू सबैले कापी र कलम त तयारी अवस्थामा राख्नु नै भएको होला। यदि छैन भने पहिले आफ्नो कापी कलम तयार पार्नुहोस् है। पाठ सिक्नका लागि ती आवश्यक सामग्री हुन्। ल त अब कक्षा सुरु गरौँ है त। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ प्रस्तुत गर्दैछौ। लौ त अब कक्षामा शिक्षक जगन्नाथ चापागाईलाई स्वागत गरौँ। नमस्कार भाइ बहिनीहरू, रेडियो कान्तिपुरद्वारा प्रसारण हुने कार्यक्रम रेडियो कक्षामा म तपाईँहरूको साथमा छु। गान्धी आदर्श माध्यमिक विद्यालय काठमाडौँको विज्ञान शिक्षक जगन्नाथ चापागाई र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र दीपक सापकोटाले। भाइ बहिनीहरू, म तपाईँहरूलाई सिकाइ कार्य गर्नको लागि आफूलाई आवश्यक पर्ने कापी कलम र पाठ्य पुस्तक लिएर रेडियो कान्तिपुर अगाडि बस्न हार्दिक अनुरोध गर्दछु र आदरणीय अभिभावक ज्यूहरूलाई पनि। विद्यार्थी भाइ बहिनीहरूको सिकाइ कार्यको लागि उचित वातावरण मिलाए सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो श्रृङ्खलामा हामीहरूले नाप, नापको महत्त्व, एसआई प्रणाली र एसआई युनिटको बारेमा छलफल गरेका थियौँ, होइन त? सम्झनुभयो? यसका साथै केही गृह कार्य पनि दिएका थियौँ। आशा छ सबै भाइ बहिनीहरूले सफा अक्षरसँग गृह कार्य गर्नुभयो होला। भेरी गुड, गृह कार्य पुरा गर्नुभएकोमा। यदि कसैले पुरा गर्नुभएको छैन भने पुरा गर्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, म आजको श्रृङ्खलामा लम्बाइको एकाइ र लम्बाइको नाप लिने सही तरिकाको बारेमा छलफल गर्न गइरहेको छु। हामी सबैभन्दा पहिला लम्बाइको एकाइ र लम्बाइ नाप्ने उपकरणको बारेमा छलफल गरौँ है त। तपाईँहरू सबैले स्केलको प्रयोग गरी आफ्नो विज्ञान किताबको लम्बाइ नाप्नुहोस् त। नाप्नुभयो? कसरी नाप्नुभयो त? किताबको एक छेउ र अर्को छेउ बीचको दूरी नाप्नुभयो होला, होइन त? हो, त्यसै गरी भाइ बहिनीहरूले आफ्नो उचाइ पनि नाप्नुभएको होला, अवश्य पनि नाप्नुभएको छ। कसरी नाप्नुभएको छ त? टाउको माथिल्लो सतहदेखि पैतालासम्मको दूरी नाप्नुभयो होला, होइन त? हो, हेर्नुहोस् त भाइ बहिनीहरू, यी दुवै क्रियाकलापमा दुईवटा बिन्दुहरू बीचको दूरी नापिएको छ। यसरी दुईवटा बिन्दुहरू बीचको दूरीलाई लम्बाइ भनिन्छ। फेरि एकपटक, दुईवटा बिन्दुहरू बीचको दूरीलाई लम्बाइ भनिन्छ। चौडाई, उचाइ,
मोटाए, व्यास, गहिराए आदि पनि सबै लम्बाई हुन्। लम्बाई नाप्ने आधारभूत एकाई मिटर हो। मिटर भन्दा साना एकाई र ठूला एकाई दुवै हुन्छन्। बढी चलन चल्तीमा आउने लम्बाईका एकाईहरू किलोमिटर, मिटर, सेन्टिमिटर र मिलिमिटर हुन्। अब लम्बाईको एकाई किलोमिटर, मिटर, सेन्टिमिटर र मिलिमिटरको सम्बन्धको बारेमा छलफल गरौँ है त। एक सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ, अर्थात् एक सेन्टिमिटर बराबर 10 मिलिमिटर। एक मिटरमा 100 सेन्टिमिटर हुन्छ, अर्थात् एक मिटर बराबर 100 सेन्टिमिटर। एक किलोमिटरमा 1000 मिटर हुन्छ, अर्थात् एक किलोमिटर बराबर 1000 मिटर। फेरि एक पटक भाइ बहिनीहरू, एक सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ, अर्थात् एक सेन्टिमिटर बराबर 10 मिलिमिटर। एक मिटरमा 100 सेन्टिमिटर हुन्छ, अर्थात् एक मिटर बराबर 100 सेन्टिमिटर। एक किलोमिटरमा 1000 मिटर हुन्छ, अर्थात् एक किलोमिटर बराबर 1000 मिटर। भाइ बहिनीहरू, किलोमिटर, मिटर, सेन्टिमिटर र मिलिमिटर एकाईमा सबैभन्दा ठुलो एकाई किलोमिटर हो। किलोमिटर भन्दा सानो एकाई मिटर हो। मिटर भन्दा सानो एकाई सेन्टिमिटर हो र सेन्टिमिटर भन्दा सानो एकाई मिलिमिटर हो। भाइ बहिनीहरू, लम्बाई नाप्ने उपकरण स्केल हो। स्केल पनि विभिन्न प्रकारका हुन्छन्। जस्तै रेखाखण्डको लम्बाई नाप्न प्रयोग गरिने ज्यामितीय बक्सको स्केल, बाटोको लम्बाई नाप्न प्रयोग गरिने लामो टेप, कपडा नाप्न प्रयोग गरिने फलामको दह्रो स्केल आदि। छोटो लम्बाई नाप्न सानो स्केलको प्रयोग गरिन्छ भने लामो दूरी नाप्न टेपको प्रयोग गरिन्छ। अब हामी कुनै पनि वस्तुको लम्बाई नाप्ने सही तरिका के हो, कसरी नाप्दा त्रुटि हुन्छ त्यसबारे छलफल गरौँ है त। पाठ्य पुस्तक हुने भाइ बहिनीहरूले पेज नम्बर 3 हेर्नुहोस् र पाठ्य पुस्तक नहुने भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोस्। चित्र नम्बर 1.2 हेर्नुहोस् त, वस्तुको लम्बाइ नाप्दा आँखाको हेराइको स्थिति क, ख, ग स्थानमा रहेको देखाइएको छ। क र ग स्थानमा आँखा राखेर नापेको नाप त्रुटिपूर्ण हुन्छ र ख स्थानमा आँखा राखेर नापेको नाप सही हुन्छ। भाइ बहिनीहरू, अब चित्र नम्बर 1.3 हेर्नुहोस् त, दुईवटा चित्रहरू देखाइएको छ। पहिलो चित्रमा अङ्कलाई आधार नमाने बीचबाट लम्बाई नापिएको छ, जुन नाप्ने गलत तरिका हो र त्रुटिपूर्ण नाप आउँछ। दोस्रो चित्रमा एक अङ्कबाट सुरु गरेर नाप लिएको छ, जुन सही तरिका हो। त्यसै गरी भाइ बहिनीहरू, चित्र नम्बर 1.4 हेर्नुहोस् त, दुईवटा चित्रहरू देखाइएको छ, जसमा पहिलो चित्रमा वस्तुको किनारासँग समानान्तर हुने गरी स्केल राखिएको छैन, बाङ्गो राखिएको छ, जुन गलत तरिका हो र
दोस्रो चित्रमा वस्तुको किनारासँग समानान्तर हुने गरी स्केल राखिएको छ, जुन सही तरिका हो। यसरी हामीहरूले चित्रको अध्ययन गरिसकेपछि अब हामी वस्तुको लम्बाइको नाप लिने सही तरिका र कसरी नाप्दा त्रुटिपूर्ण हुन्छ भन्ने कुरा बुदागर रूपमा भन्न सक्छौँ त। सुन्नुहोस् र टिपोट पनि गर्नुहोस्। लम्बाइको नाप लिने सही तरिका। एक नम्बरमा अङ्कको ठिक सिधा माथि स्थानबाट हेरेर नाप लिनु पर्दछ। दुई नम्बर निश्चित अङ्कबाट सुरु गरेर नाप लिनु पर्दछ। तिन नम्बर स्केललाई वस्तुको किनारासँग समानान्तर हुने गरी राखे नाप लिनु पर्दछ। फेरि सुन्नुहोस् र टिपोट गर्नुहोस् भाइ बहिनीहरू। लम्बाइको नाप लिने सही तरिका। नम्बर एक अङ्कको ठिक सिधा माथि स्थानबाट हेरेर नाप लिनु पर्दछ। निश्चित अङ्कबाट सुरु गरेर नाप लिनु पर्दछ। नम्बर तिन स्केललाई वस्तुको किनारासँग समानान्तर हुने गरी राखी नाप लिनु पर्दछ। यो त भयो सही नाप लिने तरिका। भाइ बहिनीहरू अब कस्तो तरिकाले नाप्दा त्रुटिपूर्ण वा गलत नाप आउँछ त सुन्नुहोस् र टिपोट गर्नुहोस्। एक नम्बरमा हेराएको कोण नमिल्दा। दुई छेउ खिएको स्केलले नाप्दा। नम्बर तिन स्केल राखेको नमिल्दा। फेरि सुन्नुहोस् भाइ बहिनीहरू कस्तो तरिकाले नाप्दा त्रुटिपूर्ण नाप आउँछ त। एक नम्बरमा हेराएको कोण नमिल्दा। दुई नम्बरमा छेउ खिएको स्केलले नाप्दा। तिन नम्बरमा स्केल राखेको नमिल्दा। भाइ बहिनीहरू लामो वस्तुको लम्बाइ नाप्ने तरिका त बुझियो होला। अब गोलाकार वस्तु जस्तै गुच्छाको बाहिरी व्यास कसरी नाप्ने त्यसबारे छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू पाठ्य पुस्तकको पेज नम्बर 4 को चित्र नम्बर 1.5 हेर्नुहोस् त। एउटा गोलाकार वस्तुलाई दुईवटा समतल सतह भएको काठको ब्लकको बीचमा राखिएको छ र काठको दुई ब्लकहरू बीचको दूरी नापिएको छ। यो दूरी नै गोलाकार वस्तुको व्यास हो। चित्रमा गोलाकार वस्तुको व्यास 1.3 सेन्टिमिटर छ। यसरी गोलाकार वस्तुको बाहिरी व्यास निकाल्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू पेज नम्बर 4 क्रियाकलाप 2 हेर्नुहोस् त। क्रियाकलाप 2 निम्नलिखित वस्तुहरू नापेर तालिका बनाई लेख्नुहोस् भनिएको छ होइन त। वस्तुहरूको नाम तालिकामा दिइएको छ र तिनीहरूको लम्बाइ चौडाइ मोटाइ उचाइ घेरा बाहिरी व्यास के नाप्न सकिन्छ तिनीहरूको नापेर तालिकामा भर्नुपर्नेछ। तसर्थ भाइ बहिनीहरू ज्यामितीय बक्सको हामी के नाप्न सक्छौँ त। ज्यामितीय बक्सको लम्बाइ चौडाइ मोटाइ नाप्न सक्छौँ र त्यो नापेर यहाँ तालिकामा भरौँ है त। त्यस्तै गरी भाइ बहिनीहरूले विज्ञान पुस्तकको लम्बाइ चौडाइ मोटाइ नापेर तालिकामा भर्नुहोस् है त। त्यस्तै गरी गुच्छाको बाहिरी व्यास नापेर
तालिकामा भर्नुहोस्। त्यस्तै गरी बेन्चको लम्बाई चौडाई मोटाई नापेर तालिकामा भर्नुहोस्। कालो पाटीको लम्बाई र चौडाई नापेर तालिकामा भर्नुहोस्। त्यसै गरी सिक्काको घेरा नापेर तालिकामा भर्नुहोस्। अब आजको श्रृङ्खलामा हामीहरूले के कुरामा छलफल गर्यौं त एक पटक स्मरण गरौं है त। आजको श्रृङ्खलामा हामीले लम्बाईको एकाईहरू, लम्बाई नाप्ने उपकरण, लम्बाईको सही नाप लिने तरिका र लम्बाई नाप्दा हुन सक्ने त्रुटिहरूको बारेमा छलफल गर्यौं। होइन त भाइ बहिनीहरू, लम्बाई भनेको के रहेछ त? दुईवटा बिन्दुहरू बीचको दूरीलाई नै लम्बाई भनेदो रहेछ। दुईवटा बिन्दुहरू बीचको दूरीलाई लम्बाई भनेदो रहेछ। त्यसै गरी भाइ बहिनीहरू, लम्बाईको आधारभूत एकाई के रहेछ त? लम्बाईको आधारभूत एकाई मिटर र नाप्ने उपकरण स्केल रहेछ। त्यसै गरी भाइ बहिनीहरू, लम्बाई नाप्ने सही तरिका के रहेछन्? लम्बाई नाप्ने तिनवटा सही तरिका छन्। अङ्कको ठिक सिधा माथि स्थानबाट हेरेर नाप लिनु पर्दछ। त्यसै गरी दुई नम्बरमा निश्चित अङ्कबाट सुरु गरेर नाप लिनु पर्दछ। तिन नम्बरमा स्केललाई वस्तुको किनारासँग समानान्तर हुने गरी राखे नाप लिनु पर्दछ। यसरी नापेको नाप सही आउँछ। यदि हामीले वस्तुको लम्बाई नाप्दाखेरि हेराइको कोण मिलाएनौँ भने त्यस्तो अवस्थामा नापेको नाप गलत हुन्छ। छेउ खिएको स्केलले नाप नाप्यौँ भने त्यसमा पनि त्रुटिपूर्ण नाप आउँछ। स्केल राखेको मिलेन भने पनि त्रुटिपूर्ण नाप आउँछ। यसरी हामीले आजको श्रृङ्खलामा यी पाठ्य वस्तुहरूमा छलफल गर्यौँ। सबै भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब भाइ बहिनीहरू, आजको लागि निर्धारित पाठ्य वस्तु समाप्त भएको छ। आशा छ सबै भाइ बहिनीहरूले आज शिक्षण गरेको पाठ्य वस्तु बुझ्नुभयो होला। अब म भाइ बहिनीहरूलाई केही प्रश्न गृह कार्यको रूपमा दिन गइरहेको छु। भाइ बहिनीहरू, तपाईँहरू सबैजना टिपोट गर्न तयार हुनुहोस्। एक नम्बर, लम्बाई भनेको के हो? लम्बाईको आधारभूत एकाई लेख्नुहोस्। लम्बाई भनेको के हो? लम्बाईको आधारभूत एकाई लेख्नुहोस्। दुई नम्बर, कुनै पनि वस्तुको लम्बाईको नाप लिने सही तरिका लेख्नुहोस्। कुनै पनि वस्तुको लम्बाईको नाप लिने सही तरिका लेख्नुहोस्। नम्बर तिन, कुनै पनि वस्तुको लम्बाई नाप्दा हुन सक्ने त्रुटिहरू लेख्नुहोस्। कुनै पनि वस्तुको लम्बाई नाप्दा हुन सक्ने त्रुटिहरू लेख्नुहोस्। चार नम्बर, गोलाकार वस्तुको व्यास कसरी निकालिन्छ चित्रसहित लेख्नुहोस्। गोलाकार वस्तुको व्यास कसरी निकालिन्छ चित्रसहित लेख्नुहोस्। सबै भाइ बहिनीहरूले प्रश्न पक्कै पनि लेख्नुभयो होला। अब यो प्रश्नको उत्तर पनि लेख्नु होला है त। विद्यार्थी भाइ बहिनीहरू, सिकाइ सम्बन्धी केही समस्या भएमा हामी विद्यालय खुलेपछि समस्याको विषयमा छलफल गरी समस्या समाधान गर्नेछौँ। हस् त
विद्यार्थी भाई बहिनीहरू, आजको श्रृङ्खलामा सहभागी भएर साथ दिनुहुने विद्यार्थी भाइ बहिनीहरू र आदरणीय अभिभावकज्यूहरू र प्राविधिक मित्रलाई धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।